ल हाम्रो अब चाहिँ लोकेसन सिफ्ट हुन्छ त्यो भिडियो मेरो अनुमति हन्ड्रेड पर्सेन्ट हाल्छ हो हान्दिनँ सक्यो सक्यो यो सिन चाहिँ सक्यो है उहाँ चाहिँ हाम्रो कलाकारले एकदम हेन्सम हेन्सम बनाउने मान्छे हुन्छ कस्तो खिचेको एकदम हेन्सम मान्छे म फेरि क्लोज क्लोज सट हो नि त हाम्रो दाई साहबको पेट हेलो के छ खबर सन्चै हुनुहुन्छ कता हुनुहुन्छ हाम्रो काले भाइ दङ्गली रोक्स जसले पनि यो भिडियो हेर्छ सबैलाई लग्यो ल दामी हाम्रो एकदम पुरानो मान्छे हो बोकिरहनु पर्छ अह हजुर एकदमै तपाईँ सबैको प्यारो हुनुहुन्छ के भएर तपाईँ यस्तो हुनुभयो के खानुहुन्छ भन्नु त होइन मैले अलि चिसो खाइरहेको छु मैले है यस्तै माया गर्छु मलाई हेर्नुहोस् इन्डस्ट्रीमा गाह्रो छ मलाई दाई लगेको थियो हेलो कस्तो भइरहेको छ सुटिङ दिदीलाई भिडियो कल पठाउने म काममा छु भन्ने व्यस्त हुने अहिलेसम्म थिएन नि त यहाँ अनि ठ्याक्कै जापानमा अहिले बन्द भयो म यहाँ छु भन्छ अनि पछि अब ल तर लिमै तर आर्टिस्ट मोड साउन्ड क्यामरा एक्सन गरिम भयो धेरै गरिम भयो है जाडो छ जाडो छ ज्याकेट स्याकेट लगाएर आउनुपर्छ नि यस्तो जाडोमा स्नोफल भइरहेछ अनि त्यही भएर लाग्यो ल ठिक छ के हुँदैछ के गरिरहेको यहाँ दुईजना चाहिँ काम छैन युट्युबमा आउँछ कि डेटिङमा भनिदिने म चाहिँ जता जता लडेर चार बजी उहाँ चाहिँ लड्नुहुन्छ लड्ने पनि आइपुग्योभन्दा अघिल्लो सिन पनि लडीबुडीको थियो अहिलेको चाहिँ पनि लडीबुडीको थियो भिरपाखामा बाबुले काटिने ल कलाकार भन्दा पनि गाह्रो छ है हेर के छ नानी यस्तै छ अब ठिक छ फेरि हामी भेट्छौँ ल